भनेको चाहिँ फ्राइडे स्याटरडे सन्डे चाहिँ एउटा हाइपले क्युरियोसिटीले अडियन्स आउनु भएको भए पनि आज सन्डेबाट वर्ड अफ माउथले फिल्म साँच्चै राम्रो छ भन्ने जुन मेसेज सर्कुलेट भएको छ त्यसको रिजल्ट देखिरहेको छ र जुन विषयमा हामीहरूले फिल्म बनाएको छौँ त्यो आफैमा एकदमै धेरै कन्ट्रोभर्सियल टपिक थियो सायद होइन टाइटलकै बेलादेखि नै यसले के खालको रिजल्ट ल्याउँछ त यसले कस्तो खालको तरङ्ग पैदा गर्छ त भन्ने खालकोमा हामीहरू एकदमै धेरै एक हिसाबले सशङ्कित एक हिसाबले एकदम आशावादी पनि थियौँ कि यो चिज चाहिँ हामीले भन्न खोजेको कुरा सही भए पछाडि यसको प्रपर कन्भे गर्न सक्यो भनेदेखि चाहिँ राम्रो आउँछ इम्प्याक्ट भन्नेमा थियौँ डेफिनेटली त्यही नै भएको छ बुद्धिजीवी वर्गदेखि क्रिटिक्सदेखि लिएर फिल्म मेकरदेखि सबैजनाले अडियन्सले लगायत सबैजनाले एकदमै राम्रो फिडब्याक दिनुभएको छ विशेष गरी यहाँको फिल्ममा धेरै जस्तो नेताहरूले पनि हेर्न आएको हामीले देख्यौँ हजुर नेताहरूलाई जोड्नुपर्छ यस्तो छ फर्स्ट अफ अल त हामीहरूले चाहेर पनि नचाहेर पनि देशलाई कुन दिशातर्फ निर्देशित गर्ने भन्ने कुराहरू यस्तै पोलिसी लेभलमा पोलिसी मेकिङको लेभलमा बसेको व्यक्तित्वहरूबाटै हो सञ्चालन हुने हामीले गर्न खोजेको कुरा जतिसुकै अडियन्समा इम्प्याक्ट छाप छोड्न सके पनि जतिसुकै फिल्म क्षेत्रलाई हामीहरूले यसमा इम्प्याक्ट छोड्न सके पनि यो कुरा चाहिँ सम्बन्धित निकायमा पुगेन भनेदेखि यो चाहिँ निरर्थक प्रयास मात्रै हुन सक्ने सम्भावना भएको भएर सम्बन्धित व्यक्तिहरूलाई पनि यो झकझकाउन होइन किनभने अल्टिमेटली जति पनि जात व्यवस्थाको विरुद्धमा हामीहरूले चाहिँ यो उन्मूलन हुनपर्छ र यो जनचेतना जानुपर्छ भन्दै गर्दाखेरि पनि पोलिसी लेभलमा भएको कमी कमजोरी सुधार्ने त उहाँहरूले नै हो त्यही भएर पनि सायद उहाँहरूसँग घुमिफिरी जोडिन पुगिरहेको हुन्छौँ प्रकाशदेखि लिएर पुजार धेरै ठाउँहरूमा प्रत्येक पार्टीका शीर्षस्थ नेताहरू आउनु भइरहेको छ होइन अनि अब अहिले बेलुका अर्को सो पनि छ जहाँ हाम्रो एमालेको सरहरू आउँदैछ धेरैजना आउनुहुन्छ उहाँहरूले फिल्म हेर्दै गर्दाखेरि सो मूल्याङ्कन गर्ने हामीहरू चाहिँ कुन अवस्थाबाट कहाँ आयौँ र हामीले चाहिँ बुझाइमा गलत भएको छ भने उहाँले सच्चाएर पनि कुरा गरिराख्नु भएको छ जस्तै कि ज्ञानेन्द्र सरले भन्नुभयो पञ्चायतकै बेलामा पनि कस्ता कस्ता कार्यहरू इनिसिएसन भएका थिए त भन्ने कुराहरू भयो त्यो कुरा हाम्रो फिल्ममा पनि देखिएको छ अब आजबाट जात व्यवस्था उन्मूलन भएन रेडियोमा समाचारहरू आएर अब त्यो इनडेप्थ हेर्नेले त्यो कुरा बुझेको हुन्छ होइन र त्यस्तै अरू पार्टीहरूको पनि योगदान धेरै हदसम्म छ होइन यो चिजहरू आजको दिनमा ओभरनाइट भएको होइन तर जति हुनपर्ने त्यति भएन भन्ने कुरा उहाँहरूले पनि स्वीकार्नु भएको छ र हाम्रो भनाइ पनि त्यही हो हुँदै नभएको होइन डेफिनेटली सबैको तर्फबाट योगदान भएको छ प्रत्येक पार्टीको योगदान छ तर आजको दिनसम्म पनि यो चाहिँ जस्तै वर्ल्ड वारको फिल्म बनाएर हिटलरले चाहिँ यस्तो गरेका थियो भनेर हामीले यसलाई चाहिँ दस्तावेजको रूपमा इतिहासको रूपमा प्रेजेन्ट गर्नुपर्ने ठाउँमा आज पनि नवराज विगको जस्तो घटना घटिरहेछ भनेर तत्काल आजको परिस्थिति पनि जोडेर देखाउनु परिरहेको छ यो सायद 81 सालको लास्टको सिन आउन जरुरी थिएन होला यो सायद अहिलेभन्दा 30 वर्ष 25 वर्ष अगाडिसम्मको घटना हो भनेर देखाउन पाएको भए कति राम्रो हुन्थ्यो होला होइन तपाईँको उमेर पनि पक्कै 40 कटिया त छैन तपाईँ पनि मैले त्यो फिल्म गर्दै 40 भन्दा अगाडिको स्टोरीसँगै 81 सम्मको स्टोरी जोडिएको छ अनि यो दुइटैलाई निहाल्दाखेरि यहाँको अनुरोध चाहिँ कस्तो भयो म मेरो हुर्काई अनि मेरो जात व्यवस्था या भनौँ देशको राजनीतिकसँग म एकदमै धेरै टाढा भएको मान्छे हो होइन मलाई धेरै पछिसम्म पनि थाहा थिएन यस्तो विभेद हुन्छ भनेर किनभने मेरो घरमा त्यो खालको माहौल थिएन म जब 11-12 पढिसके पछाडि जब म बाहिर आउन थालेँ जब मलाई चाहिँ समाचारहरूले जब मलाई छुन थालेँ तब मात्रै रियलाइज भयो कि ए यस्तो रहेछ यस्ता खालका विभेदहरू हुँदो रहेछन् भन्ने कुरा मलाई पछि आएर मात्रै रियलाइज हुँदै गयो र देशको पोलिटिक्सले देशको राजनीतिले चाहिँ कसरी इम्प्याक्ट पारिरहेको छ जनजीवनमा भन्ने कुरा धेरै पछि आएर रियलाइज भयो तपाईँले भने जस्तो 40 सालमा के थियो अहिले के थियो भन्ने कुराहरू मलाई पहिला जानकारी थिएन तर अहिले जब म एक्टिभली काम गरेको छु तब म मेरो चलचित्रबाट मैले गर्ने कामहरूबाट पनि समाजमा इफेक्ट पर्छ भन्ने कुरा सजग भएर म काम गरिरहेको छु होइन सो मेरो थट भनेकै त्यही हो मैले जे बुझिरहेको छु समाजलाई जुन हिसाबले निर्देशित गर्नुपर्ने हो जुन समस्याहरूलाई चाहिँ एड्रेस गर्नुपर्ने हो त्यसलाई चाहिँ हाम्रो चलचित्र मार्फतबाट पनि गर्नुपर्छ भन्ने लाग्छ त्यो विद्यमान छ तर यो चिज अब हामीहरू नै सजग हुनुपर्छ समाज परिवर्तन गर्छु भनेर त्यो सोच बोकेका युवाहरूसँगै अहिले यो पिँढीका युवाहरू तपाईँको आह्वान के रहन्छ अब जति जे जति व्यवस्थाहरू आए जे जति अभ्यासहरू भए जति प्रगति भएको छन् सबै राम्रो छ होइन तर जति चाहिने त्यति नभएको भएर त्यो चाहिँ सायद अबको जेनेरेसनको दायित्व होला अब आउने युवा पिँढी अब आएको जो सजग हुनुहुन्छ जो हामीहरू सजग छौँ होइन उहाँहरूको पनि दायित्व होला यसरी मिडिया प्लेटफर्मदेखि लिएर अटेन्सन जसले पनि पाउनुपर्छ उहाँहरूको पनि दायित्व होला हामी सबैजना सजग भयो भनेदेखि डेफिनेटली धेरै टाइम लाग्दैन होइन एउटा जेनेरेसन सुध्रियो भनेदेखि बाँकी सबै चिजहरू एड्रेस हुन्छ जस्तो लाग्छ
त्यो बुझ्नको लागि धेरै हदसम्म मद्दत गर्छ होला यसले. म पनि मैले अघि पनि भनिहालेँ, म पोलिटिकली त्यस्तो धेरै एक्टिभ मान्छे होइन, तर पनि यसले धेरै चिजहरू जानकारी दिन्छ, के थियो अवस्था र कहाँबाट हामीहरू कहाँसम्म आइपुग्यौँ. हो, यो चिज एकदमै धेरै उपलब्धि हो, तर हामीहरूलाई पर्याप्त चाहिँ होइन. र अब हामीले गर्नुपर्ने भनेको जहाँ चाहिँ ल्याक छ, जहाँ चाहिँ मिसिङ चिजहरू छ, त्यसलाई एड्रेस गर्नुपर्ने हो. पोलिटिकमा चाहिँ म एक्टिभ छैन भन्नुभयो. देशको यो स्थिति हेर्दाखेरि म पनि जाउँ अब देशको लागि केही विकास गरौँ भन्ने जस्तो लाग्दैन. यस्तो छ, म कलाकार हो, म पहिला यही क्षेत्रमै केही योगदान दिन चाहन्छु होइन, यही क्षेत्रमै केही सब्सट्यान्सियल काम गर्न चाहन्छु. यदि म यहाँ सफल भएँ भनेदेखि बल्ल मैले अरू केही चिजहरू सोच्न सक्छु होला. अहिलेलाई म यहीँ खुसी छु, मलाई अहिलेलाई यहीँनिरै माया पाइरहेको छु, म यहीँ अझै केही योगदान दिन चाहन्छु.